परमेश्वरले योसेफले उनीहरू परिवारलाई बचायो। बहुत वर्ष पछा जब याको बुढा भया थिया, उनले आफ्नो मनपट्टे चेलो योसेफलाई भेडा बाख्रा चराउन गया आफ्ना दाइनलाई हेद्दाइ पठायो। योसेफका दाइनले उनलाई घृणा हारन्थ्या, क्याकि तिनीहरू बाले योसेफलाई सबभन्दा वर्तमाया हारन्थ्या, क्याकि योसेफले आफ्नोरा शासक भया सपना देखेका थियो। जब योसेफ उनीहरू दाइकामा आया, तिनीहरूले उनीहरू अपहरण अर्यो र केही दास व्यापारीसित बेचिदियो। योसेफका दाइले घर फर्कन आए अगाडि योसेफका लत्ता चिरिदियो र तैलाई बाकराका रगतमी डुबाइदियो। कोही तिनीहरूले तैले बेदा आफ्ना बालाई देखायो, ताकि योसेफलाई कसै जङ्गली जनावरले मार्या रहेछ बढी तिनले सोचुन्। यो देखि भर याको बहुत दुखी भया। तिन दास व्यापारीले योसेफलाई मिश्र देशमी लैया। मिश्र देश नील नदीका किनारमी पढन्थ्यो। यो बहुत ठुलो रे शक्तिशाली देश थियो। तिन व्यापारीले योसेफलाई एकजना धनी सरकारी कर्मचारीका हातमै बेचिदियो। योसेफले आफ्ना मालिकको निकै हेरचाह गर्यो र परमेश्वरले उहीलाई आशिष दियो। योसेफका मालिककी स्वानीले योसेफसित सिन चाहिँ, तर परमेश्वरको विरुद्धमी यसरी पाप अद्दो उनले इन्कार गर्यो। एका लाग्दा उन रिसाइन र योसेफको विरुद्धमी झुटो आरोप लाइन, जयको कारणले योसेफलाई समाइयो र झेलखानामी हालियो। झेलखानामी हुन्ज्याल गए योसेफले परमेश्वरमी विश्वासयोग्य रह्यो र परमेश्वरले योसेफलाई आशिष दियो। दुई वर्ष पछा निर्दोष भए लगाए योसेफ आज झेलमी थिया। एक रात मिश्रका राजा जयलाई तिनीहरूले फारो भन्थ्या, उनले दुई सपना देख्यो र तैले उनलाई बहुत सतायो। उनीहरू कसै सल्लाहकारले लगाए तै सपनाको रहस्य बताउन सकेन। परमेश्वरले योसेफलाई सपनाको अर्थ बताउन सक्दै वरदान दिएको थियो। तपाईँकीलाई फारोले योसेफलाई छेलोबाटै बोलाउन लायो। योसेफले फारोको सपनाको अर्थ बताइदियो र भुड्यो। परमेश्वरले अबका 7 वर्षसम्म बहुत अन्न दिने हुन् र तै पछका 7 वर्ष अनिकाल हुने हो। योसेफसित फारो यति खुसी भया कि उनले योसेफलाई सारा मिश्र देशका दोस्रो शक्तिशाली मान्छे नियुक्त गर्यो। योसेफले मान्छेलाई बहुत फसलको 7 वर्षमी बहुत अन्न जम्मा अद्दो लायो। कोही 7 वर्ष अनिकालको समयमी योसेफले 3 अन्न बेच्यो, ताकि मान्छनकी नियुक्ति चाहिने जति खानेकुरा पुगौ। अनिकाल मिश्र देशमी मात्र नभई भर कनान देशमी लगै भया थियो, जहाँ याकुबले उनारा परिवार बसन्थ्या। तपाईँकीलाई याकुबले आफ्ना जेठा चेलानलाई मिश्र देशमी खानेकुरा किन्नाइ पठायो। दाइन खानेकुरा किन्नाइ योसेफका अगाडि कलिया लगाई तिनीहरूले योसेफलाई चिनेन, तर योसेफले तिनीहरूलाई चिनिहाल्यो। कोही आफ्ना दाइन परिवर्तन भया छन् कि छैनन् भरिभर जाँच अरे पछा योसेफले तिनीहरूलाई भोड्यो, म त मेरो भाइ योसेफ हुँ, झन्डरा तमले मलाई दासका रूपमी बेचिबर मेरो ननीको अद्दो खोज्या, तर परमेश्वरले त्यो ननीकोलाई असलमी बदलिदियो। आशरे मिश्र देशमी बस, ताकि त मनले तमारा परिवारलाई मैले जुटाउन सकुँ। जब योसेफका दाइन घर फर्क्या, योसेफ आज लगै जिउनै भया खबर आफ्ना बा याकुबलाई सुनायो। उन बहुत खुसी भया। याकुब बुढा भया लगै आफ्ना सारा परिवारलाई लैजाइबर उन मिश्र देशमी गया र तिनन सब ताई बस्छ लाग्या। मध्याह गाडी याकुबले आफ्ना सब चेलालाई आशिष दियो। परमेश्वरले अब्राहमलाई प्रतिज्ञा करार अब्राहमबाटै इसाकमी वै याकुबमी र याकुबका 12 चेला र उनीहरू परिवारमी भइरह्यो। तिन 12 चेलाका सन्तानबाटै इजरायलका 12 कुल भया। बाइबल कथा उत्पत्ति 37:50।